हुँदा नहुँदा आफ्नो आफन्तबाट पनि गाउँबाट पनि धेरै फरक पर्छ हो। आफन्तले गर्ने बेला फरक पाउनु पर्छ। ओ श्रीमान भनेको श्रीमान रहेछ हैन त। त्यो छ भने पनि लिएर घर आउनु नै भन्न चाहन्छु म। मेरो भन्न छ बस्छु म लिएर आउनु नै भन्न चाहन्छु। नमस्कार। शुभ नाम के पर्यो हजुरको? अम्बिका नेउपानी। घर चाहिँ? मेरो घर बडरुवा पर्छ, सिमराबाट अलि भित्र पर्छ। बारा जिल्ला? बारा जिल्ला हो। के भयो भन्नुस् त? मेरो श्रीमान बेपत्ता हुनुभयो है, 6 वर्ष भयो अहिलेसम्म। यहाँ उहाँ भन्ने केही थाहै छैन। कहाँ जानुभयो? गाईघाटमा काम गर्नुहुन्थ्यो, काम गर्न भनेर जानुभएको साउने। नाम के श्रीमानको चाहिँ? दिवाकर नेउपानी। दिवाकर नेउपानी। अब सल्लाहको तपाईको भन्नुस् त के भएर निस्किनु? अब हाम्रो एकदम सल्लाहले 2-4 वर्ष अगाडिदेखि नै त्यहाँ काम गर्नुभएको, यो अटो सोरुममा काम गर्नुभएको थियो गाईघाटको। गाईघाटको त्यहाँ काम गर्नुहुन्थ्यो। अनि उहाँको आमा बितेपछि कहिले घर कहिले उहाँ गइराख्नु भएको थियो। अनि उताबाट धेरै कल आयो, आइजो कि आइजो भनेर कल धेरै आयो। अनि म जान्छु, अब अलिअलि घडेरी पनि किनेको थियो, ऋण पनि थियो धेरै, अनि ऋण पनि छ तिर्नुपर्छ, म जान्छु, जुठो भयो नि म राम्रोसँगले चोखै खान्छु भनेर जानुभएको। गएको गाई हुनुभयो अहिलेसम्म। कति वर्ष पनि आउनु भएन। बर्खेमा भनेको को बित्नु? आमा बित्नु भएको। आमा बित्दैन आउनु भएन? आमा बित्दाखेरि हुनुहुन्थ्यो तर बर्खेमा चाहिँ आउनु भएन। कार्तिकमा आमाको बर्खे हुन्थ्यो, साउनमै हिँड्नु भएको, हिँडे हिँडे हुनुभयो। 6 वर्ष भयो। 6 वर्ष। तपाईँ जानु भएन त्यहाँ खोज्नलाई? म गएको। अनि? म जाँदा यहाँ आएकै छैन भन्नुभयो। उहाँले पनि म अफिस गएको छैन, म बाहिरै छु, म भोलि अफिस जान्छु भनेर मलाई फोन गर्नुभएको थियो। साउन 1 गते जानुभएको, त्यही 6-7 गतितिर फोन गर्नुभएको थियो। 6 वर्ष अगाडि कुरा हो यो। त्यहाँबाट फोन लागेन? लागेन, कहिल्यै पनि लागेन, आजसम्म पनि लागेन। कतिवटा बच्चा छ तपाईँको? 2 छोराछोरी? एउटा छोरा एउटा छोरी। कति उमेरका छन्? 18 वर्षको छोरी, 17 वर्षको छोरा, 16 वर्षको छोरी। के गर्नुहुन्छ तपाईँ? घरमै खेती गरेको छु, गाई पालेको छु, त्यस्तै गरी बसेको छु। माइती कहाँ तपाईँको? नजिकै पर्छ, त्यही कोल्बी हो माइती पनि। कोल्बी हो। के भयो होला जस्तो लाग्छ तपाईँलाई? भन्दा मलाई त हुनुहुन्छ जस्तो लाग्छ, लाग्न चाहिँ। प्रहरीमा खबर गर्नुभयो? गरेको। के भन्यो प्रहरीले? प्रहरीले आइहाल्नुहुन्छ नि, कहाँ जानुभयो र कमाउनु जानुभयो, आइहाल्नुहुन्छ नि भन्नुभयो। वास्ता वास्ता त्यति गर्नु भएन। आउनुहुन्छ भनेर कुर्दा कुर्दै 6 वर्ष भयो। 6 वर्ष भयो। छोराछोरी पढ्दैछन् अहिले? पढ्दैछन् अहिले। छोरो 11मा अब एडमिसन गर्ने बेला भइरह, छोरी चाहिँ 12मा छ। 12मा। खेती किसानीबाट गर्नुहुन्छ तपाईँ? ऋण चाहिँ के गर्नुभयो? ऋण त्यही घडेरी किनेको हो, वहीँ घडेरी किना छ 10 दूर। कहाँ? गाईघाटमै छ। गाईघाटमै? त्यही किन्दाखेरिको ऋण हो। ऋण चाहिँ खाएर ओरेर गरेको होइन, त्यही किनेरै हो। त्यो गाईहरूको अलि घडेरी त्यही छ। अनि त्यो ऋण तिर्नुभयो तपाईँले? मैले कसरी तिर्न सक्छु? 2 बुढा बोर्डिङमै पढाएको हो, मैले तिरेको छैन। साउले आएर तपाईँ के भनेछन्? केही भन्नुभएको छैन, त्यही गाउँतिरैको ऋण हो। अब देखिराख्नु भएको छ नि त, अनि कसैले केही पनि भन्नुभएको छैन। कति ऋण छ तपाईँको? 6। उहाँलाई नै थाहा छ सबै कुरा। थाहा छ? थाहा छ, उहाँलाई नै थाहा छ। 5 जति छ। 5 लाख। अनि उहाँ एकै गायबै हुनुभएको हो कि तपाईँसँग झगडा परेर जानुभएको? कहिल्यै झगडा परेको छैन, हामी 2जनाको कहिले पनि छैन। मागेर बिहे भएको हो हाम्रो, उहाँले मन पराएरै उहाँ मात्रै जानुभएको हो, हेर्न पनि मागेरै बिहे भएको हो। तर झगडा हाम्रो कहिले नि परेन। मागेर बिहे भयो? मागेरै बिहे भएको हो। मागेर बिहे भए पनि उहाँ मात्रै जानुभएको थियो घरबाट चाहिँ लिनलाई, माग्नलाई। अहिले आएर नि यस्तो तपाईको श्रीमान बिना 6 वर्षको कसरी बित्यो तपाईको त्यो त कुरा नगर्नु धेरै गाह्रो थियो धेरै उदाहरण हुँदा आफ्नो आफन्तबाट पनि गाउँबाट पनि धेरै फरक पर्दो रह्यो हो आफन्तले गर्ने बेला पनि फरक पाउँदो पनि ओ श्रीमान भनेको श्रीमान रहेछ हैन त छोराछोरीले के भन्छन् आइदे हुनी भन्छन् बुढाहरूले नि उही त हो नि उनीले पठायो त मलाई हो तने एक फेर उनले बुरा खोज्नु मलाई पठाए भनेरै पठाएको बुराले जानु भनेर आको तपाईको श्रीमानलाई के भन्न चाहनुहुन्छ तपाई कतै उहाँले अर्को विवाह गरेर बस्नु भएको छ त्यो छ भने पनि लिएर घर आउनु नै भन्न चाहन्छु म मेरो भन्न छ बस्छु म लिएर आउनु नै भन्न चाहन्छु र के भन्न चाहन्छ श्रीमानले तपाईं जहाँ हुनुहुन्छ जे गरेर बस्नु भएको छ सम्पर्क गर्नु घरमा आउनु गल्ती गर्नु भएको छ भने म स्वीकार्छु त्यही भन्न चाहन्छु के नाम हो श्रीमानको दिवाकर र दिवाकर जी तपाईलाई नमस्कार छ सुरुमा त तर तपाईले चाहिँ 18 मा पढ्नु भएको भने चाहिँ छुट्टै कुरा हो हैन मलाई जसमा लाग्छ तपाई गाई घाटतिर हुनुहुन्छ तब कहीं जानु भएको छैन तब गाई घाटतिर हुनुहुन्छ हैन जग्गा सबै किन्नु भएको छ जग्गा घर देख्नु भएको तपाईले छ त्यो घर त बनाएन नि छैन भने जस्तो किनेको त्यस्तै छ जस्तो चारतिर किला ठोकेर छोडेको त्यस्तै हो अनि त्यही साउनीलाई मैले जे गर्नु अब तपाईको जिम्मा हा भने हा उले नै तरकारी रोप्नु गर्न अरुलाई नै दिएको छ र यसरी चाहिँ अब तपाईले बेपत्ता हुनुको कारण चाहिँ पछाडी कि तपाईले विवाह गर्नु भएको छ हेर्नुस् पहिलो कारण गाईघाटमा बस्दा बस्दै तपाईको अर्को लिनुभयो तपाईले अर्को विवाह गर्नुभयो एक दोस्रो कारण तपाईले 18 मा पारेको छ कसैले तर मर्दको छोरा नि तपाई त संसारको जुनसुकै कुनामा गए पनि आउनु पनि हैन घर सम्झेर छोराछोरी सम्झेर श्रीमती सम्झेर आउनु पनि हैन र दर्शकबिन तपाईले जहाँ देखि पनि उहाँलाई प्लिज हाल खबर गर्दै होला र उहाँलाई भन्दिनु होला तपाईको श्रीमती सर मिडियामा आउनुहुन्छ एकजना बुढी आइ मैले फोन अब मान्छे त देखेको हैन है दिउँसो करीमा शीतलमा बसेको ठाउँमा फोन गरेर बोलाउनु भएको थियो के एकजनाले अनि आन्टी भन्नु भएको थियो उहाँले बाबुका बाबु लाएर धेरै बेर गफ पनि भयो फोन चाहिँ उहाँले गरेर बोलाउनु भएको हो उहाँले र अनि एकजना हुनुहुन्छ केटा मान्छे सरवन थापा भन्ने उहाँ दुई जनाले फोन गर्नु भएको हो उहाँको विरुद्ध प्रहरीमा दिनु भएन मैले त्यसरी एकलौटी मिल्दैन भनेर भने नामै गरेर जाहेरी दिनलाई मिल्दैन भने मैले दिन चाहिँ मिल्दैन नै भने मैले ओडाको सिफारिसमा पनि उनीहरूको नाम गरेर दिनु म जान्छु काठमाडौँ नै जान्छु भन्दाखेरि नि मिल्दैन त्यसरी भोलि केस लाग्छ भनेर दिनु भएन ओडाबाट पनि दिनु भएन चौकीबाट पनि दिनु भएन मान्नु भएन दुई जनाले नै फोन गरेर बोलाउनु श्रीमानले त के भन्न चाहनुहुन्छ अन्तिममा म त्यही भन्छु जतिखेर नि घर आउनु त्यति हो अप्ठ्यारोमा भए पनि सजिलोमा भए नि सम्पर्क गरेर घरमा आउनु ल अहिले बिदा हुन्छ है त म्याडम हुन्छ नमस्कार।